ज्योतिष साथी युट्युब च्यानल दर्शक सम्पूर्ण दर्शकबिन्दुहरूमा हार्दिक नमस्कार छ म को ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष वास्तु धर्मदर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यसै सिलसिलामा आज हामी हजुर सामु दुई हजार अठहत्तर साल श्रावण तिस गते शनिबारदेखि दुई हजार अठहत्तर साल भाद्र चार गते शुक्रबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्न भने होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नु हुनेछ साप्ताहिक राशिफल प्रस्तुत गर्नु भन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ आज दुई हजार अठहत्तर साल श्रावण तिस गते शनिबार श्रावण शुक्ल पक्षको षष्ठी तिथि पर्न गएको छ आज षष्ठी तिथि दिनको एघार बजेर एक्काउन्न मिनट जाँदा रहनेछ भनेदेखि आज चित्रा नक्षत्र बिहान आठ बजेसम्म रहेको छ आज शुभ योग पर्न गएको छ यसै गरी तैतिलकरण र काँड योगा पर्न गएको छ भनेदेखि आज तिस गते शनिबारको दिनमान बत्तिस घडी सत्तालिस पला रहेको छ भनेदेखि आज चन्द्रमा तुला राशिमा रहेका छन् अब यस सातामा रहेका विशेष पर्व र उत्सवहरूका बारेमा जानकारी लिउँ यस सातामा श्रावण एकतिस गते रवि सप्तमी व्रत पर्न गएको छ रविबारका दिन सप्तमी तिथि पर्नु अत्यन्तै तिथि मानिन्छ पुण्य दिन मानिन्छ त्यसैले श्रावण एकतिस गते आइतबारका दिन रवि सप्तमी व्रत पर्न गएको छ तपाईँ यस दिन व्रत बसेर पुण्य प्राप्त गर्न सक्नुहुनेछ यसका साथसाथै श्रावण एकतिस गते तुलसीदास जयन्ती पनि पर्न गएको छ भनेदेखि यस सातामा भाद्र दुई गते बुधबारका दिन पुत्रदा एकादशी पर्व पर्न गएको छ यदि तपाईँलाई पुत्र प्राप्ति सम्बन्धी इच्छा छ कामना छ भनेदेखि भाद्र दुई गते बुधबारका दिन पर्न गएको पुत्रदा एकादशीको विशेष विधिद्वारा तपाईँले व्रत उपासना गरी भगवान विष्णुको र तुलसीको पूजन गर्न सक्नुहुनेछ अब जानकारी लिउँ यस सातामा रुद्री जोड्ने दिन र अग्निवास चक्र जोड्ने दिनहरूका बारेमा यस सातामा श्रावण तिस गते भाद्र तिन गते र भाद्र चार गतेका दिन चक्र जोडेको छ त्यसैले यी दिनहरूमा तपाईँले रुद्राभिषेक गर्न सक्नुहुन्छ भनेदेखि यस सातामा श्रावण बत्तिस गते भाद्र दुई गते र भाद्र चार गतेका दिन अग्नि चक्र जोडेका कारण यस दिन अग्नि संस्कार सम्बन्धी कर्म अगाडि बढाउन सक्नुहुनेछ अब लागौँ यस सातामा रहेको सर्वार्थ सिद्धि योगका बारेमा जानकारी यस सातामा श्रावण तिस गते शनिबार बिहान आठ बजेपछि सर्वार्थ सिद्धि योग पर्न गएको छ यसरी तपाईँले श्रावण तिस गते शनिबार बिहान आठ बजेपछि विभिन्न खालका पुणित कर्महरूलाई अगाडि बढाउन सक्नुहुनेछ र विशेष कर्मको आरम्भ गर्न पनि सक्नुहुनेछ सर्वार्थ सिद्धि योग पारेर अब लागौँ साप्ताहिक राशिफलतर्फ सबैभन्दा पहिला मेष राशि मेष राशि हुनेहरूका लागि साताको आरम्भमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ पदोन्नतिको सम्भावना पनि हुन सक्ने देखिन्छ भने स्वास्थ्यमा पनि केही सुधार हुँदै जानेछ सोचेका कामहरूमा सफलता मिल्नेछ मान सम्मानको योग पनि रहेको देखिन्छ मेष राशिका व्यक्तिहरूका लागि साताको मध्य समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ यात्रामा सवारी सुख रहेको छ भनेदेखि मिष्टान्न भोजन प्राप्तिका साथ साथै सैन सुखले मनमा प्रसन्नताभाव विकास गराउन सक्ने देखिन्छ मेष राशि हुनेहरूका लागि साताको अन्तिम समयमा शारीरिक अस्वस्थता बढ्न सक्नेछ चिन्ताले पनि सताउन सक्नेछ शत्रुहरूले कार्यमा अवरोध गर्न सक्नेछन् धनको नोक्सानी हुनेछ जसका कारणले मनमा असन्तोषका मात्राहरू बढ्दै जान सक्ने देखिन्छ वृष राशि वृष राशि हुनेहरूका लागि साताको आरम्भमा देश देशान्तरको यात्राको अवसरहरू मिल्नेछन् धन धेरै खर्च हुन सक्ला आम्दानी भने थोरै हुन सक्नेछ मान्यजन वा विद्वान वर्गबाट सोचे जति भने सहयोग प्राप्त गर्न सक्नुहुने छैन मानसिक पीडाले सताउन सक्ने भएका कारण संयमित भएर अगाडि बढ्नु नै बुद्धिमानी हुने देखिन्छ वृष राशि हुनेहरूका लागि साताको मध्य समयमा धन्नाशको योग रहेको छ वृष राशि हुनेहरूका लागि साताको मध्य समयमा शत्रुनाशको योग रहेको छ धनलाभ उद्योग कलकारखानाबाट सफलता स्वास्थ्यमा सुधार हुन सक्ने देखिन्छ भने वृष राशिका व्यक्तिहरूका लागि साताको अन्तिम समयमा स्त्री पक्षीहरूबाट सुख र सहयोग व्यापार व्यवसायमा सफलता मिष्टान्न भोजन र सुखद यात्राले गर्दाखेरि मनमा प्रसन्नता र हर्षका मात्राहरू बढाउन सक्ने समय रहेको देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा अरुचि तथा अपच बढ्नुका साथसाथै पेट सम्बन्धी रोगको संक्रमण बढ्न सक्ने सम्भावना देखिन्छ आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था होला भने प्रवासमा रहेका व्यक्तिहरूका लागि दुःख र अशान्ति थपिनेछ धै झगडा बढ्न सक्नेछ विष भएका साथसाथै मानसिक चिन्ता पनि थपिन सक्ने समय रहेको देखिन्छ मिथुन राशि हुनेहरूका लागि साताको मध्य समयमा पुत्र परिवारजनहरूबाट धोका सहनु पर्ला पठन पाठन कार्यमा पनि आलस्यता जाने जानेछ कामहरूमा अवरोध सहनुपर्ने देखिन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि साताको अन्तिम समयमा शत्रुनाशको योग रहेको छ धनलाभ काममा उत्साह छ भने व्यापार व्यवसायमा पनि जोस र जाँगर बढेर जानेछ भनेदेखि पारिवारिक सुखका कारणले गर्दा मन अत्यन्तै प्रसन्न रहन सक्ने देखिन्छ यसै गरी कर्कट राशि कर्कट राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ धनलाभको योग रहेको छ यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ मान यश प्राप्त हुँदा विशेष मन प्रसन्न रहन सक्ने देखिन्छ कर्कराशि हुनेहरूका कर लागि साताको मध्य समयमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ धनाशको योग रहेको छ पेट सम्बन्धी विकारले सताउन सक्नेछ भनेदेखि परिवारमा पनि विवाद बढ्दै जानेछ असन्तोषका मात्राहरू बढ्न सक्ने समय रहेका कारण विशेष सावधानताका साथ अगाडि बढ्नु नै बुद्धिमानी हुने देखिन्छ यसै गरी खर्क राशि हुनेहरूका लागि साताको अन्तिम समयमा कार्यनाशको योग रहेको छ सन्तान तथा परिवारजनहरूबाट असहयोग मिल्नेछ अध्ययन अध्यापन कार्यमा पनि आलस्य बढ्दै जाँदा का लागि यो साता त्यति सुखद नहुने अवस्था देखिन्छ सिंह राशि सिंहराशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुनाश हुन सक्नेछ मित्र सुख रहेको छ उद्योग व्यवसाय र कल कारखानाबाट विशेष सफलता प्राप्त हुनेछ धनलाभ हुन सक्नेछ भने मान सम्मान मिल्नुका साथ साथै मनमा हर्षका सा मात्राहरू पनि बन्न सक्ने समय रहेको देखिन्छ सिंहराशि उनीहरूका लागि साताको मध्य समयमा लक्ष्मीको कृपा प्राप्त हुन सक्नेछ वस्त्रलाभको योग रहेको छ मान सम्मान मिल्नुका साथसाथै जोस जागर बढ्दै जाँदा मन अत्यन्तै प्रसन्न रहन सक्ने देखिन्छ सिंह राशि हुनेहरूका लागि साताको अन्तिम समयमा गृहकलले सताउन सक्नेछ पेट सम्बन्धी विकारले पनि सताउनेछ खानपिनका कारणले गर्दा अस्वस्थता बढेर जानेछ मानसिक चिन्ता थपिँदै जाँदा कामप्रतिको वितृष्णा भाव पनि बन्न सक्ने समय रहेको देखिन्छ इसे गरी कन्या राशि कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा कार्य योग रहेको छ अध्ययन अध्यापन कार्यमा पनि रुचि जाने जानेछ सन्तान तथा परिवारजनबाट सुख र धन वस्त्र लाभका कारणले मनमा प्रसन्नताको भाव विकास हुन सक्ने समय रहेको देखिन्छ कन्या राशि हुनेहरूका लागि साताको मध्य समयमा धन नाश कुटुम्बजनहरूबाट धुका मानसिक चिन्ता थपिन छ, धनको नोक्सानीका साथै समाजबाट समेत अपमानित हुनुपर्ने समय रहेको देखिन्छ कन्या राशि उनीहरूका लागि साताको अन्तिम समयमा विजय प्राप्तिको योग रहेको छ उद्योग व्यापार व्यवसायमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि धनलाभका साथ साथै साथी र सहकर्मीहरूबाट सुख र सहयोग मिल्न सक्ने समय रहेको देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि साताको आरम्भमा भय पैदा हुन सक्नेछ पेट सम्बन्धी विकारले पनि सताउन सक्नेछ सोजनका बिचमा झगडा बढेर जानेछ मानसिक चिन्ता थपिनेका साथै कार्यनाशको योग रहेका कारण अत्यन्तै संयमताका साथ आफ्नो काम अगाडि बढाउनु राम्रो हुनेछ तुला राशि हुनेहरूका लागि साताको मध्य समयमा अन्न धन वस्त्र लाभको योग रहेको छ मिष्टान्न भोजन सैन सुख र मन प्रसन्न रहन सक्ने समय रहेका कारण विशेष हाँसिक मजाकमा समय व्यतीत रहन सक्ने देखिन्छ तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा धन नाश हुन सक्नेछ सोजनका बिचमा असहयोग भोजन तथा निद्रामा असुविधा हुँदा मानसिक चिन्ता थपिन सक्ने समय रहेको देखिन्छ यसै गरी वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ उद्योग व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुनेछ धन वस्त्र लाभ मन प्रसन्न रहन सक्ने समय रहेको देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा बाधा धन हानि हुन सक्ला सोजनका बिचमा विवाद र काममा अवरोधको सामना गर्नुपर्ला मनमा अशान्ति बढ्दै जाँदा कामप्रतिको वितृष्णा भाव पनि बढ्न सक्ने देखिन्छ वृश्चिक राशि हुनेहरूका लागि साताको अन्तिम समयमा अन्न धन वस्त्र लाभको योग रहेको छ मिष्टान्न भोजन मित्रजनहरूबाट सुख र सहयोग हाँसी मजाकमा समय व्यतीत रहन सक्ने देखिन्छ राशी धनु राशि धनु राशि हुनेहरूका लागि साताको आरम्भमा धन लाभ मान सम्मान मिल्नेछ सोजनबाट सहयोग अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ भनेदेखि सुखद वार्तालापका अवसरहरू पनि प्रशस्तै मिल्न सक्ने समय रहेको देखिन्छ धनु राशि हुनेहरूका लागि साताको मध्य समयमा धन लाभ व्यापार व्यवसायमा सफलता मान सम्मानमा वृद्धि मनमा हर्ष बढ्न सक्ने समय रहेको देखिन्छ धनु राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ आर्थिक सङ्कटको सामना गर्नुपर्ला सोजनमा विवाद काम कार्यहरूमा अवरोधको सामना गर्नुपर्ने समय रहेको देखिन्छ मकर राशि मकर राशि हुनेहरूका लागि साताको आरम्भमा वस्त्रलाभ हाँसखेलमा समय बित्नेछ मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ मिष्टान्न भोजनका सु अवसरहरू मिल्नेछन् मनमा उत्साह थपिनुका साथ, साथ, साथ मान सम्मान पनि प्राप्त हुन सक्ने समय रहेको देखिन्छ मकर राशि हुनेहरूका लागि साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ मान सम्मान तथा पदोन्नतिको सम्भावना पनि देखिन्छ सोचेका कामहरूमा सफलता मिल्नेछ भने अतिथिको सेवा गर्ने मौका पनि मिल्नेछ धन अलङ्कारको लाभ र व्यापार व्यवसायबाट पनि राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ साताको अन्तिम समयमा मकर राशिका व्यक्तिहरूका लागि व्यापारिक सफलता मिष्टान्न भोजन अतिथिहरूको सेवा गर्ने मौका र विशेष गरी आर्थिक उन्नतिका सु असुर मिल्दा मन अत्यन्तै प्रसन्न रहन सक्ने समय रहेको देखिन्छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ सोजनका बिचमा विवाद काम कार्यहरूमा अवरोधको सामना गर्नुपर्ला मनमा असन्तोषका मात्राहरू पनि बन्न सक्ने देखिन्छ कुम्भ राशि हुनेहरूका लागि साताको मध्य समयमा भय पैदा हुन सक्नेछ मान्यजनहरूबाट धोका सहनु पर्ला भनेदेखि धन नाशका साथसाथै सन्तान तथा परिवारजनका बिचमा मतभेद उत्पन्न हुँदा पारिवारिक वितृष्णाको भावहरू बन्न सक्ने समय रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि साताको अन्तिम समयमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट सहयोग मिल्नेछ पदोन्नतिको सम्भावना पनि देखिन्छ भने सोचेका कामहरूमा सफलता मिल्दा मनमा उत्साहको भावहरू विकास रहन सक्ने समय रहेको देखिन्छ मीन राशि मिन राशि हुनेहरूका लागि साताको आरम्भमा अतिथिको आगमनले मनमा हर्ष बढाउनेछ काम कार्यहरूमा सफलता मिल्नेछ धन वस्त्र लाभको योग रहेको छ मिष्टान्न भोजनका साथसाथै व्यापारिक क्षेत्रमा विशेष सफलता प्राप्त रहेको समय रहेको देखिन्छ मिन राशि हुनेहरूका लागि साताको मध्य समयमा शत्रुबाट भय पैदा हुन सक्नेछ आर्थिक को सामना गर्नुपर्ला देखि धन नाशका साथै अरू चिका का पनि बढ्न सक्ने समय रहेको देखिन्छ मीन राशिका व्यक्तिहरूका लागि साताको अन्तिम समयमा मान्यजनहरूबाट असहयोगको सामना गर्नुपर्ला हानि र स्थानान्तरणको सम्भावना पनि देखिन्छ भनेदेखि सन्तान परिवारजनहरूबाट असहयोगको सामना गर्नुपर्ला व्यापार व्यवसायमा पनि सोचे जति भने लाभ प्राप्त गर्न सक्नुहुने छैन विशेष संयमता र सावधानिकताका साथ अगाडि बढेमा मीन राशिका व्यक्तिहरूका लागि यो साता मध्यम रहन सक्ने देखिन्छ साप्ताहिक राशिफलमा जे जस्ता विषयवस्तुका बारेमा चर्चा गरिए ता भए पनि समग्रतामा तपाईँको यो साता सुखद बितोस् आनन्दमय बितोस् र विशेष रचनात्मक कामहरूमा सक्रिय हुने मौका मिलोस् धन्यवाद